रवि लामिछानेलाई फसाउँछु भनेका युवराज सफल नराम्रोसँग फस्दै भर्खरै पक्राउ परे। रवि लामिछानेलाई फसाउन भित्र भित्रै यस्तोसम्म गरेका रहेछन्। अब मेयर बालनलाई रोक्न र छेक्न सजिलो छैन। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड विरुद्धको मुद्दाबारे सर्वोच्च अदालतले गर्यो आज अन्तिम फैसला। हावाहुरीले रुख ढल्दा सुर्खेत दैलेख सडक अवरुद्ध। जापान पठाइदिन्छु भन्दै लाखौँ ठगी गर्ने सुन बहादुर पक्राउ। कैलालीमा किसान र सशस्त्र प्रहरी बीच झडप, के कति क्षति भयो त सब जानकारी। नक्कली भुटानी शरणार्थी प्रकरणमा आरोपित विरुद्ध सम्पत्ति शुद्धिकरणमा अनुसन्धानको तयारी। र 2.5 वर्षकी छोरी सहित एक परिवार 5 दिनदेखि ओढारमा। आजको यो भिडियोमा यो सब अपडेट लिई हजुरमा आज उपस्थित भइसकेको छु। यो सब जानकारी पाउनको लागि भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनु भएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजको विषयवस्तुतिर। दर्शकबिन, काठमाडौँ महानगरपालिकाका मेयर बालिन शाह यति बेला देशभित्र मात्र होइन देश बाहिर समेत चर्चामा रहेका छन्। उनको फेसबुक स्टार्टरमा हजारौँको कमेन्ट, सेयर र लाइकको वर्षा हुने गरेको छ। केही दिनदेखि भारतमा सामाजिक सञ्जाल प्रयोगकर्तामा समेत बालेन नाम ट्रेन्डिङ भइरहेको छ। भारतीय राजनीतिक र चलचित्र उद्योगमा उनीबारे सोधी खोजी बढेको छ। जेठको अन्तिम हप्ता भारतीय संसद भवनमा राखिएको अखण्ड भारतको नक्सालाई जवाब दिँदै बालेनले आफ्नो कार्यकक्षमा ग्रेटर नेपालको नक्सा राखेर राष्ट्रियताप्रति आफ्नो धारणा सार्वजनिक गरे। लगत्तै भारतीय चलचित्र आदि पुरुषमा समावेश भएको जानकी भारतीय छोरी हुन् भन्ने सन्देश मेटाउन 3 दिनको भाका दिएर त्यो पनि नभए सबै भारतीय सिनेमा महानगरमा देखाउन नदिने चेतावनी पनि दिए। उनको चेतावनीले भारतीय सञ्चार माध्यममा मुख्य ठाउँ पायो। बलिउडमा खैला भैला मचिएपछि आदि पुरुष चलचित्रका लेखक तथा गीतकार मनोज मुन्तर्सिरले नेपाल 117 वर्ष अघि भारतकै अंश रहेको विवादित बयान दिए। पहिले दिएको चेतावनी बमोजिम बालेनले सोमबारदेखि काठमाडौँको सिनेमा हलमा भारतीय चलचित्र प्रदर्शनमा रोक लगाए। भारतीय चलचित्रलाई महानगरमा प्रदर्शन हुन नदिने बारे सामाजिक सञ्जालमा बालेनले लेखेका छन्। नेपालको स्वतन्त्रता स्वाधीनता र स्वाभिमानलाई अक्षुण्ण राखी राष्ट्रहितको रक्षा गर्नु प्रत्येक सरकार, सरकारी निकाय, गैर सरकारी क्षेत्र र नेपाली नागरिकको पहिलो कर्तव्य हुने कुरामा कुनै सन्देह छैन। नेपालको संविधानको धारा 5 र 56 को उपधारा 6 ले सङ्घ, प्रदेश र स्थानीय सरकारलाई राष्ट्रिय हितको संरक्षण गर्ने जिम्मेवारी तोकेको छ। चलचित्र यथावत प्रदर्शन भएमा नेपालको राष्ट्रियता, सांस्कृतिक एकता र राष्ट्रिय विभूतिमाथि ठाडो प्रहार भई अपूर्णीय क्षति हुने देखिन्छ। बालेनले उल्लेख गरेको यो प्रावधान अनुसार राष्ट्रिय हितको संरक्षण गर्ने पहिलो दायित्व सङ्घको हुनुपर्ने हो। यथार्थ अहिले आदि पुरुष चलचित्रमा उल्लेख आपत्तिजनक संवाद र त्यसका लेखक मन्तुसिरको खेचतन अभिव्यक्तिबारे प्रधानमन्त्री या परराष्ट्र मन्त्रीले औपचारिक रूपमै कुरा राख्नु पर्थ्यो। हुन त कसैले बोलेकै र चलचित्रमा संवाद आएकै भरमा इतिहासको वास्तविकता मेटिने होइन, तर चलचित्रले जनमानसमा प्रत्यक्ष प्रभाव पर्ने भएकाले नेपालको इतिहास, संस्कृति र राष्ट्रियताबारे गलत सन्देश फैलिन सक्छ। यस्तो सन्देश फैलिन नदिनका लागि सङ्घीय सरकारकै तर्फबाट बेलैमा उचित कदम चाल्नु पर्थ्यो। तर राष्ट्रियताको सवालमा दोहोरो चरित्र देखाउँदै आएका प्रधानमन्त्री, मन्त्री र जिम्मेवार नेताहरूले
यस बारे स्वीक बोल्ने आँट नगर्दा बालेनले आम नेपालीको भावना अनुसार भारतीय पक्षलाई खबरदारी गरेका छन्। त्यसो त बालेनको काम चर्चा प्रशंसा र विवादको शिखरमा छ। यो हप्ता काठमाडौँ महानगरपालिकाले सार्वजनिक गाडीलाई व्यवस्थित बनाउन नयाँ बस पार्कबाट यात्रु चढाउने र ओह्राल्न सुरु गरेको छ। बल्खु, कलङ्गी, बालाजु, माछा पोखरी, गङ्गबु, कोटेश्वर लगायत क्षेत्रका काउन्टर हटाएका छन्। यो काम काठमाडौँको सार्वजनिक यातायात सञ्चालन र यात्रु दुवैका लागि दूरगामी महत्त्व छ। भलै घरको ढोकैमा गाडी रोक्न बानी परेका यात्रुले केही समय मर्का परेकै अनुभव गरून्। त्यसअघि काठमाडौँ महानगरपालिका विद्यालयमा भएका व्यतिथि विरुद्ध अभियान सुरु भएको थियो। स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार स्थानीय तहले सरकारी तथा निजी विद्यालयको सुधार, व्यवस्थापन, शुल्क निर्धारण र अनुगमन गर्ने जिम्मा पाएको छ। यही ऐन अनुसार महानगरपालिकाले विद्यालयहरूलाई नियमित गर्न थालेको छ। विभिन्न माग राख्दै हडताल गर्न लागेका विद्यालयका कर्मचारीले बालनको चेतावनीपछि हडताल फिर्ता गरेका छन्। त्यस्तै दर्शकबिन, सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले नक्कली भुटानी शरणार्थी प्रकरणमा 18 आरोपित विरुद्ध अनुसन्धान प्रक्रिया अघि बढाएको छ। जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँले अदालतमा अभियोग पत्र दर्ता गरेकै दिनदेखि अनुसन्धान थालेको विभागले आरोपितहरूसँग बयान लिने तयारी गरेको हो। विभागका महानिर्देशक तारानाथ अधिकारीले बयानको अनुमतिका लागि काठमाडौँ जिल्ला अदालतमा निवेदन दिएको पुष्टि गरे। उनले भने, जुन अदालतबाट आरोपितहरू पूर्व छलफलका लागि थुनामा गएका हुन् त्यही अदालतमा अनुमति लिनुपर्ने रहेछ। हामीले सोमबार निवेदन दिएका छौँ। विभागको निवेदन मङ्गलबारका लागि पेशीमा चढेको छ। मङ्गलबार नै अनुमति पाएमा विभागले काम अघि बढाउनेछ। नक्कली शरणार्थी प्रकरणमा मुछेका 30 मध्ये पक्राउ परेका 18 जिल्ला अदालत काठमाडौँमा थुनछेक आदेश भइसकेको छ। जिल्ला अदालतले 16 थुनामा राख्ने आदेश दिए लगत्तै सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले समेत अनुसन्धान अघि बढाएको हो। त्यस्तै दर्शकबिन, नुवाकोटको दुर्सेश्वर गाउँपालिका वार्ड नम्बर 1 पूर्व वडा अध्यक्ष सुनबहादुर तामाङ फेरि पक्राउ परेका छन्। यसअघि चेलीबेटी बेचबिखनको आरोपमा पक्राउ परेर उच्च अदालतबाट सफाई पाएका उनी यो पटक जापान पठाइदिन्छु भनी रकम ठगी गरेको आरोपमा पक्राउ परेका हुन्। उनले हिरादेवी थापालाई वैदेशिक रोजगारीको लागि जापान पठाइदिन्छु र त्यसका लागि 12 रुपियाँ लाग्छ। जापान पुगेपछि मासिक 1 रुपियाँभन्दा बढी तलब हुने गरी कृषिमा काम लगाइदिन्छु भनी 12 रुपियाँ ठगेको उजुरी परेपछि पक्राउ गरिएको प्रहरीले जनाएको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय मिन भवनबाट खटिएको टोलीले उनलाई गोकर्णेश्वर नगरपालिका 4 माक्लवारीबाट पक्राउ गरी थप अनुसन्धान तथा कारवाहीको लागि वैदेशिक रोजगार विभाग तहाचलमा पठाइएको कार्यालयका सूचना अधिकारी तथा प्रहरी उपेक्षक रविन्द्र रेग्मीले जानकारी दिए।